दामी भयो फोटो सोटो हानेर यही बाटो जाऊँ अब कहाँ पुग्छ आज घुम्दै घुम्दै जाऊँ है कडा कडा ओए मजा त आइरहेछ नि तिमीहरूलाई अलि यता यता पातलो कम्मलो मिलेको बडी देख्दैछु अप्सरा धरतीमा पनि मोटरमा चढी सन न घुमला हामी सिन्धुली गढी तिमीले नै तस्बिर हेरेर बस कडा कडा फाइनली भेटियो फाइनली सब ओए यु पनि रहेछ नि त गाइज यार सानो सानो परिरहेको रहेछ माथि चाहिँ दामी दामी पारा पारा केटाहरूले चाहिँ देखाउँछ पारा पारा अन बिस्तारै बिस्तारै ओए दौडी आइज तिमीहरू के हिउ खेलिरहेछस् यो आमामा त्यो त हिउ खाइरहेको रहेछ ओए यसलाई समाज है मैले छोडिदिएँ है डोरी डोरी चाहिँ छोडिदिएँ हामी चाहिँ उता माथि त्यो माथि चाहिँ हाम्रो उता घरदेखि देख्छु आज यहीँ पुग्यो खुसी लाग्यो चम्पादेवी पनि पुग्यो फाइनली सक्सेसफुल सयो विथ माई फ्यामिली आरएफ एन्ड चिल्ड्रेन होम है गरे मैले ओए बुगी आइज भगवान गुहार्दै मन्दिर दाइन बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर दाइन मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मृत्युता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको सँगै सँगै बस्थ्यो स्कुल पढ्दा हामी दुबई नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरोट सल्काइ सोधे ओइ खाने मैले पनि ताने सँगो छैन माने दिन बित्दै गए अनि लाग्यो त्यसको बानी बिस्तारै कुलतमा फसियो जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि त्यो दामी छ्याप नभए दिन पनि राम्रै नलाग्ने फेरि त्यसपछि कहिले उस्तै रहेन हामी भ्याली भ्याली छ फुल माला लगाए पूजा गरम जस्तो लागेको सेतो टावर उता छ उता सेतो टावर छ त्यो चाहिँ वसुन्धरातिर काठमाडौँतिर कडा कडा तातो चिसो भइसक्यो तातो तातो है लुगा लाउ कसले खोलेको थियो अघि ज्याकेटहरू जाडो भइसक्यो नचा होइन तिमीलाई म चाहन्थे जुनी जुनी बढीलाई फेरि रिपिट नचाहेको होइन तिमीलाई म चाहन्थे जुनी जुनी बढीलाई मौसम यो मनको कुरा ओ यता आइज माथि आइज बुगी बुगी माथि यहाँ आइज यहाँ चाहिँ हिँड अब चाहिँ हामी यहाँ तल गइरहेको है हिउँ परा रहेछ त यार यहाँ माथि माथि त जाडोले सय आवाज खै कत्रो रहेछ सुरम त ल यस भ्यू चाहिँ बबा कडा कडा यता यता ल यता हेरौँ ल ह्यान्डसमहरू ल केही सो गाइजहरू
हामी चाहिँ पुरै कहाँ हो आफ्नै बाटो बनाएर हिँडिरहेछौँ कहाँ पुग्छ यु खेल नि त ओए यु दामी परेको रहेछ त हान्दै दामी हिउँ परेको रहेछ नि त खै यसलाई हान्थ्यो यसलाई खै कहाँ छ बोतलमा चाहिँ नहाल है ओए त्यो के हो हिउँ खाइरहेको हल्का चाख्दिनु त परेको रहेछ है ओए हिउँ खाइदिने हो क्या ल आन ल ओए धेरै नखा भने के यो राम्रो होइन यसलाई हान यसलाई हान्त हिउँ खेलेर आज गाई यहाँ हिउँ परेर हिउँको रमाइलो ए ओए ल भयो कति पछि हिउँ लकी होइन त ल गाइजहरु ल एकचोटि सबजना कले गरे फाल्दिउँ त आइज त सबजना कले गर्दा हातमा एकैचोटि उडाइदिउँ है ल सबजना नजिक आइज है त्यही भने हात एक यता आइज छिटो ओए पत्रुस छिटो रोक पहिला देखाउँदै ल 1 2 3 गो ल लास्ट ल लास्ट आइज ल लास्ट खै कहाँ गयो बुगी ए यहीँ रहेछ बुगी नि यहीँ छ ल लास्ट है ल टिप छिटो ल यसलाई के भयो ल गाइज ल छिटो त्यही भने हात कामी सक्यो ल रेडी रोक सबजना गोलो घेरा पहिला गोलो घेरा ल अनि 1 2 3 गो जब यू देखा केटाहरूसँग यू खेला चिसोमा यस्तो फ्रिज भयो नि के उडाएर देखा त यता ल यो खै बुगी आइज बुगी यो केटाहरू रहिला छ यो ल ये पुरै स्नो बाडी ओ ना यो त्यही अहिले यो सब टिप्नु पर्ने हुन्छ आमामा त्यो हेर त हाम्रो लुगाभरि हेर त यसको लुगाभरि आमामा ल पार्टी ल बुगीलाई कडा ओइ ल अब टक्ट्या गर्दै हिँड्नु पर्ने हुन्छ मुखमा नि छिरिसक्यो उडेर आएको सानी चल्यो सिरिरी आज माथि घुम्नबाट फर्किरहेछौँ होइन यहाँ चाहिँ बाटोभरि अब हिउँ देख्न सक्छौँ हामीहरूले
अब चाहिँ हामीहरू चाहिँ हिउँ खेल्नलाई जान लागिरहेछौँ अब हेर्नुहोस् तपाईँहरूले राम्रोसँग तपाईँहरूलाई नि एक दिन मन लाग्छ भने अब तपाईँहरूले नि हामीसँग जोइन गर्न सक्नुहुन्छ हिउँ खेल्नलाई होइन यहाँनिर हेर्नुहोस् हिउँ नै हिउँ छ यतातिर होइन ल केटाहरू चाहिँ पुरै हिउँमा व्यस्त छन् है हिउँ खेल्नमा व्यस्त छन् पुरै ल केटाहरू चाहिँ भएको छैन ल गाइज हेरौँ है दामीसँग ल ऊ युट्युब रहेछन् है सबैजना ऊ ल ल ल ल केटाहरू ल ग्यादर हौ त ल रेडी गाइज छिटो छिटो चिसो भइसक्यो छिटो छिटो रेडी 1 2 3 गो ल ल खतरा है केटाहरू ल ल फेरि है फेरि सेकेन्ड मोर यो यसपछि यो भाइ पनि आउँछ एकछिनमा म पनि जान्छु होइन खेल्नलाई हिउँ पहिला हेरौँ अब कसरी खेल्दा रहेछन् होइन खेल्नु हुँदो रहेछ ल रेडी 1 2 3 गो ल सबैजना आइसक्नु भएको छ हिउँ ल्याएर ल रेडी सबजना हुरे गरिरहेछन् ल हिउँ खेल्न छुट्टै रमाइलो होइन चिसो चिसो मौसममा चिसो चिसो हिउँ ल एभ्रीबडी ल सबको हातमा हिउँ रहेको छ 3 2 उडाउँछ नि तल देखाइ ल 3 2 1 गो पारा सबैको आफ्नै आफ्नै पारा हाम्रो बुगी चाहिँ हिउँ खेल्न फेरि गइसकेको छ त्यहाँ गइसक्यो कता गयो लिनलाई दाइ गइसक्नु ल फेरि हाम्रो टोली हिँड्सक्यो है एभ्रीबडी माथिको भ्यूज हाम्रो बाटो फेरि यस्तो छ है पुरै आफ्नो आफ्नो बाटो त्यो ढल जेले हाने नि हान्न ल ल ओए ओए आदि यहीँबाट हाने ओए 7 स्टोन ओए एउटा खस्यो ल ओ एउटा खस्यो त्यो ढलाउनै पर्छ है ओ एउटा खस्यो ओ त्यो बिस्तारै हाने मान्छेहरूलाई नि लाग्ला नि फेरि हो ए फुटिसक्यो त्यो ओ त्यो मान्छेहरूलाई लाग्छ भने क्या ओए खस्यो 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 मान्छेहरूलाई लाग्छ क्या त्यो यही बिस्तारै बिस्तारै फाल ढल्यो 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 है गाइजहरू यो ओए त्यो त्यही ढुङ्गालाई ताकेर हान न धेरै माथि नहान ओ यो विवेकले हान्दो रहेछ ल यिनीहरू सब उ त्यो खेलेर एउटा ढल्यो ओए उपेन्द्र खस्यो ए सय सय ल जम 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 ल लास्ट हान अब जम जम ल ढलाइदे ढलाइदे ल लास्ट हान्छ अरे ल उता ल अहिले लाग्छ ल सय सय
यो कडा कडा खै बुगी खै त ओए ल जम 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 बिस्तारै रमाइलो गर्दै जम के छ यु आमामा के हो लक्की परेछ त हामी ओए के हो त्यहाँ माथि त कडा कडा दामी यु रहेछ त यार यहाँ त केटाहरूले टिपिसक्यो उराइदेऊ त यो कडा कडा ल ल ल खेल खेल अब ओ एकैछिन त्यसलाई नि खेल ल ओइ कहाँ भागे ल ल ल डान्स देखाइदियो नि त डिच्चुकु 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 त्यही युहरू त टन्नै रहेछ यार है सय सय बुगीले नै आज यसलाई नि घुमाउनु ल्याइदिएको खेलिरहेछ रमाइरहेछ ए पुन्टे मायालु हिँड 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 यता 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 जा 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 अब तँलाई के तर्सिस जम जम बुगी मलाई कुरेको जम जम तेरो जाको पुरै बाटो जस्तो छ गाइज आधी अगाडि गइसक्यो हामी चाहिँ यहाँ माथिदेखि रमाइलो गर्दै त्यहाँ माथिदेखि तलसम्म आइसक्यो होइन त गाइजहरू अब यहाँ तल गइरह किनकि तल चिया खानुपर्ने हुन्छ पानी पायो कि चिया बनाएर खाइदिइहाल्नुपर्छ अनि बिस्तारै बिस्तारै देखाउनु पर्ने हुन्छ लास्टै हल्लिएको हातै बाहिर चाहिँ भ्यू हेरिरहेको छ पुरै यता यो पारी छ नि त यसको पारी डाँडा पारी भाइहरूसँग भोगी पनि आमामा ओए आमा यो त सुत्यो छ उठी उठी सुत्दा रहेछ पर्ने हुन्छ अब ओके लेट्स गो त्यो चिया पनि खानुपर्छ क्या हामी चाहिँ यहाँ पुग्यो है बिस्तारै घर गइरहेछौँ पानी खोज्दै गइरहेछौँ त्यहाँ माथिदेखि आएको आमामा कृतिपुर उता माथिदेखि पनि हाम्रो फोटो सेसन भयो गाइजहरू है बिस्तारै यो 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 हालत जुत्ता के भयो तेरो आमा के हो दुलै परेछ आज कडा कडा तेरो तेरो केही भएको त छैन नि पानी पाएको अवस्था होइन त हात खुट्टा धोएर जानुपर्ने हुन्छ हामी यहाँ पानसानी पाइसक्यो है पानी पाएर अब यहाँ चुलो बनाउनु लगाएको केटा यहाँ दाउरा खोज्दैछ दाउरा खोजेर चिया बिस्कुट हानेर घर जानुपर्ने हुन्छ खोज्दैछ आगो बल्दैछ होइन त सिम्पल त बलोस् बल्यो बल्यो दाउराहरू एकैछिन त्यो बल्न दिए एकैछिन ल धेरै नहाल फेरि यो अड्डाउनु पर्छ एकैछिन धेरै न हाम्रो यो चिया कुरिरा है चिया बन्दैछ आगो तापेर गाइजहरू चिया कुरिरा होइन त चिया यो पारा अन द माइक अच्छु जाडो जाडो पनि छ चिया सँगै सँगै होइन अझै पुरै जङ्गल कुन जङ्गलले पुरै
यहाँ घना जङ्गल सल्लेरी जङ्गल यहाँदेखि चाहिँ पुरै अब रे चोबार होइन चोबार निस्किन्छ अनि घर जानुपर्छ भयो है रेडी भइसक्यो ल समय टाइट छ ल खोल्नु ल टाइट छ होइन दो हल्का पख टाइट रहेछ है सय चिया हाल्नुपर्छ अब चिया बाँड्दै होइन ओए बुगी के भयो ल गाइजहरु चेस ल है अलि अगाडि ल चेस ल उते पनि खाऊ बिस्कुटहरु हामीहरू चाहिँ अब चिया पकाएर खाइरहेको छौँ है सबैजना चिसो पनि भइरहेछ त्यसैले हल्का आगो पनि तापेर है कस्तो भयो आज तिमीहरूले एकदम रमाइलो राम्रो भयो होइन सरप्राइज रमाइलो भयो नि त नै कतै जानुपर्ने हुन्छ है नेपाली चाहिँ अननोन तिमीहरूलाई अननोन सरप्राइज हो अर्को पालि चाहिँ भनेरै जानुपर्छ है यो ठाउँ जाने भने अनि बिहानै हिँड्ने त्यसरी नै है अब हामी आगो साप तापेर यहाँ चिउ गरेर बिस्तारै जान्छौँ अब त्यो डाँडामा हल्का पुरी गयो पुरी पनि घर रहेछ यो त सब पाउने रहेछ त्यसलाई सिडी देखेर वाक्क लाग्यो मजा आयो होइन त सही हामी चाहिँ चियासिया खाएर त्यहाँ त्यो सब प्याकस्याक गरेर हिँडिसक्यौँ घरतिर हामीले नि पढ्न पाउँछ एपिएफ स्कुल यो चाहिँ यो तलको त्यो चाहिँ चोबार है गाइस यो चोबार यतापट्टि भैँसपाटी छ यतापट्टि यो चाहिँ कृतिपुर रहेछ सही हो अनि माथि पहाडहरू देखिरहेछ कि छैन यस्तो रेन्ज गाइस चाहिँ व्हाइट हाउस है व्हाइट हाउस हामी अब यहाँबाट सो भएर एक राउन्ड यसो घुमेर पछिबाट जान्छौँ है त दा यहाँ फरफर आइरहेछ गाइजहरू एकचोटि बस्छ कुन चाहिँ यो चाहिँ तौद्दा है अनि श्रीकाली चाहिँ यतातिर रहेछ यो त हामी चाहिँ यसो घुमेर यहाँबाट यसो घुमेर उता पुल छ होइन त्यो पुलबाट यसो निक्लिदिउँ है यो चाहिँ श्रीकाली पुल है पुलमा केटा के गर मुला खाएर कडा कडा मुला खाएर जानुपर्ने हुन्छ गाइस हामी चाहिँ यहाँ श्रीकाली पुगिसक्यो होइन आजको डे कस्तो लाग्यो तिमीहरूलाई बगल्दा कहाँ घुमेर अरे सब ठाउँ होइन कडा कडा यो पनि खेल्यो बुगी पनि कस्तो भयो हिउँ पनि खेल्यो रमाइलो भयो त्यहाँ मेमोरी खतरा बनायो होइन आज त हामी कहाँदेखि यहाँदेखि स्टार्ट भयो यहाँ यस्तो गरेर यसलाई पनि डाँडा छोएर यहाँदेखि पछाडि यस्तो घुमेर श्रीकालीदेखि घर आउँदै पल्लो होइन राति भइसक्यो है बिहान कति बजी निस्क्यो अरे 8:30 रमाइलो भयो नि त ओके सी यू नेक्स्ट टाइम लाइक सेयर सब्सक्राइब
हालेर हो ल गुड टु सी माई भ्युअर्स होइन त ओके धेरै माथि पुग्छ ल आजको भ्लग चाहिँ मेरो यही सकिन्छ ल जय नेपाल